सम्पूर्ण ख्रीष्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नो मित्र एसबी थिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। हाम्रो यस जीवित वचन कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ, तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि तपाईहरुले हाम्रो नयाँ भिडियोहरू पाउन सकियोस्। र साथै तपाईहरुले यदि हाम्रो भिडियोलाई मन पराउनु भएको छ र तपाईहरु आशिषित हुनु भएको छ भने हाम्रो यो भिडियोलाई आफ्ना साथीहरू, आफ्ना आफन्तहरू माझमा शेयर गरिदिनु होला। सदा चाहिँ आज मैले तपाईहरुको माझमा बाइबलबाट एउटा नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। आजको मेरो प्रस्तुतिको विषयवस्तु रहेको छ क्षमा। आजको प्रस्तुतिलाई तपाईहरुको सामु पस्कनु भन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईलाई। तपाई उच्च स्वर्गमा विराजमान हुने, करुबहरूको माझमा बस्नुहुने पवित्र परमेश्वर बुवा, धन्यवाद छ तपाईलाई। तपाई परमेश्वरको पुत्र येशू ख्रीष्टको बलिदानको निम्ति अनि तपाईले दिनुभएको यो समय अनि यो मौकाको निम्ति। पवित्र बुवा, यो समय ख्रीष्ट येशूको रगतको कारण मलाई स्वीकार गर्नुहोस्। म तपाईको उपस्थितिमा त्यो अनुग्रहको सिंहासनको सामुने आउन चाहन्छु। तपाईको पवित्र आत्मा दिनुहोस् र पवित्र आत्माले मलाई तपाईको वचनको यहाँ प्रस्तुतिकरणमा सहायता गरिदिनुहोस्। तपाईको छोराछोरीहरू जसले इन्टरनेट मार्फत हामीसँग सहभागिता जनाउनु भएको छ, उहाँहरूलाई तपाईले आशिष दिनुहोस्। आजको वचनद्वारा उहाँहरू तृप्त हुन सकेको होस्। यी सम्पूर्ण बिन्ती ख्रीष्ट येशूको नाममा, आमेन। मानिसको जीवनमा क्षमाको निकै ठुलो भूमिका रहेको छ। विशेष गरी इसाईको जीवनमा क्षमाले निकै ठुलो भूमिका खेल्दछ। यदि तपाईँ हामीले क्षमा पाउन सकेनौँ भने हाम्रो जीवनको कुनै औचित्य हुँदैन, अर्थात् हामीले आशा गरेको जीवनको कुनै महत्त्व हुँदैन। त्यसकारण हामी इसाईहरूले क्षमा पाउनु निकै महत्त्वपूर्ण कुरा रहेको छ। क्षमा पाउनको निम्ति हामीले अरूलाई क्षमा दिनु आवश्यक छ। क्षमा माग्ने र क्षमा दिने कुरा साधारण कुरा होइन। एउटा पापी हृदयको निम्ति झन्डै यो असम्भव कुरा हो। प्राय जसो हामीले यस्तो सोच्ने गर्दछौँ कि उसले गल्ती गरेको हो, ऊ म कहाँ आएर क्षमा माग्नु पर्दछ, तब मात्रै म उसलाई क्षमा दिनेछु। हामी प्राय जसो यसरी सोच्ने गर्दछौँ र अरूलाई हामीले क्षमा दिँदैनौँ। अरूलाई क्षमा नदिनु भनेको आफैलाई चोट पुर्याउनु हो। यो चाहिँ आत्महत्या गरेको जस्तै हो। त्यसकारण हामीले अरूलाई क्षमा दिन सक्नु पर्दछ। यदि तपाईँ र मैले अरूलाई क्षमा दिँदैनौँ भने हामीले पनि परमेश्वरबाट क्षमा प्राप्त गर्न सक्दैनौँ। यदि तपाईँ र मैले परमेश्वरबाट क्षमा प्राप्त गर्न सकेनौँ भने हाम्रो यो इसाई जीवनको कुनै महत्त्व छैन र हामीले विश्वास गरेको र हामीले आशा गरेको कुराको कुनै अर्थ रहँदैन। अरूलाई क्षमा नदिनु भनेको आफूले मुसाको दबाई खानु र मुसा कहिले मर्छ भनेर कुरेर बस्नु जस्तै हो। त्यसकारण हामीले अरूलाई क्षमा दिन सक्नु पर्दछ र हामीले अरूलाई क्षमा दियौँ भने मात्रै तपाईँ र मैले अर्थात् हामीले क्षमा प्राप्त गर्न सक्छौँ। अनि हामीले क्षमा प्राप्त गर्यौँ भने मात्र हाम्रो जीवनको औचित्य छ। क्षमा दिन नसक्नाले कति नाताहरू, असल सम्बन्धहरू छुट्न पुगेका हुन्छन्। श्रीमान श्रीमतीहरू डिभोर्स हुन पुग्दछन्। आमा बुवासँग छोराछोरीको नाता सम्बन्धहरू टाढा हुन पुग्दछन्। साथीभाइहरूको माझमा बेस्ट फ्रेन्डसँगको सम्बन्धलाई यो क्षमा दिन नसक्नाले त्यो सम्बन्ध चाहिँ टाढा हुन पुग्दछ। त्यसकारण हामीले अरूलाई क्षमा दिन सक्नु पर्दछ। मत्ती पुस्तकको 6 अध्यायको 12, 14 र 15 पदमा यहाँ यसरी लेखिएको छ। आउनुहोस् हामी यसलाई पढौँ। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन।
यो वचन प्रभु येशू ख्रीष्टले जब उहाँ संसारमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले बोल्नुभएको हो। ख्रीष्टका चेलाहरूले प्रभु येशू ख्रीष्ट कहाँ गएर भनेको थियो कि हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। त्यतिखेर प्रभु येशू ख्रीष्टले ख्रीष्टका चेलाहरूलाई प्रार्थना कसरी गर्ने भनेर उहाँले सिकाउनु भयो। अनि त्यो प्रार्थनामा उहाँले भन्नुभयो, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूको अपराध क्षमा गरेका छौँ। किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। परमेश्वरले बाइबलमा धेरै प्रतिज्ञाहरू दिनुभएको छ, तर ती प्रतिज्ञाहरूमा शर्त राख्नु भएको छ। यहाँ तपाईँ र मेरो पापको क्षमा पाउनको निम्ति पनि परमेश्वरले शर्त राख्नु भएको छ। त्यो शर्त भनेको हामीले अरूलाई क्षमा दिनुपर्दछ। हामीले अरूलाई क्षमा दियौँ भने मात्रै स्वर्गमा हुने हाम्रा पिताले परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। त्यसकारण तपाईँ र मैले अरूलाई क्षमा दिन सक्नुपर्दछ। इसाई जीवनमा चाहिँ क्षमा दिनु र क्षमा पाउनु चाहिँ यो दुवै कुरा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यदि हामीले क्षमा पाउन सकेनौँ भने हाम्रो जीवनको कुनै औचित्य हुँदैन, हाम्रो आशा व्यर्थ हुनेछ र हामीले क्षमा प्राप्त गर्नको निम्ति हामीले अरूलाई क्षमा दिन सक्नुपर्दछ। अगमबानीको आत्माले ख्रीष्टका द्रव्य शिक्षा भन्ने पुस्तकको पृष्ठ 247 यसरी भनेको छ, जुन व्यक्तिले क्षमा गर्न अस्वीकार गर्दछ त्यसले स्वयं आफ्नै क्षमाको आशालाई परित्याग गरिरहेको हुन्छ। किनभने हामीले अरूलाई क्षमा दिँदैनौँ, त्यस कारणले परमेश्वरले हामीलाई क्षमा दिनुहुन्न। त्यसकारण हामीले अरूलाई क्षमा दिन सक्नुपर्दछ। तर एउटा पापी हृदयको निम्ति यो असम्भव कुरा हो। तर जब हामी ख्रीष्टलाई स्वीकार गर्छौँ अनि ख्रीष्टको आत्माले तपाईँ र मलाई डोर्याउनुहुन्छ अनि हामीले अरूलाई क्षमा दिन सक्छौँ। अनि हामीले अरूलाई क्षमा दियौँ भने परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुहुन्छ। तर प्राय जसो हामीले अरूलाई क्षमा दिन सकिरहेका हुँदैनौँ र गल्ती गर्ने व्यक्तिले हामी कहाँ आएर क्षमा मागोस् भनेर हामी कुरेर बस्दछौँ। क्षमा कसले माग्ने हो? यो प्रश्न महत्त्वपूर्ण प्रश्न हो। प्राय जसो हामीले गल्ती गर्ने व्यक्तिले हामी कहाँ आएर क्षमा मागोस् भनेर पर्खिरहन्छौँ। तर यो बाइबलको सिद्धान्त होइन। क्षमा कसले माग्ने हो त भने जुन व्यक्तिले महसुस गर्दछ त्यो व्यक्तिले अगाडि सरेर क्षमा दिनुपर्दछ। गल्ती नगरे पनि त्यो व्यक्ति अगाडि गएर गल्ती गर्ने व्यक्ति कहाँ गएर उसलाई क्षमाको निम्ति मौका दिनुपर्दछ, उसलाई क्षमा दिनुपर्दछ, उसँग क्षमा माग्नुपर्दछ। हुन सक्दछ त्यो व्यक्तिलाई आफूले गरेको गल्ती महसुस भएको हुँदैन। हुन सक्दछ उसलाई महसुस भएर पनि त्यो व्यक्ति लाजले, श्रमले वा घमण्डले आफ्नो पापलाई स्वीकार गर्न सक्दैन र आफूले चोट पुर्याएको व्यक्ति कहाँ आएर क्षमा माग्न सकिरहेको हुँदैन। त्यो अवस्थामा हामी आफै अघि सरेर त्यो व्यक्तिलाई क्षमा दिनुपर्छ र उसलाई क्षमा माग्ने अवसर दिनुपर्छ। यद्यपि उसले हामी कहाँ आएर क्षमा नमागे पनि तपाईँ र म हामी आफै उस कहाँ अघि सरेर उसलाई क्षमाको निम्ति मौका दिनुपर्दछ र उसलाई हामीले क्षमा दिनुपर्दछ। यो चाहिँ बाइबलको सिद्धान्त हो। तर प्राय जसो हामी यसो गर्दैनौँ। उसले गल्ती गरेको ऊ म कहाँ आएर मलाई क्षमा माग्नु पर्दछ, तब मात्रै म उसलाई क्षमा दिन्छु भनेर पर्खेर बस्छौँ। अझ हामी उसलाई क्षमा दिनुको साटो उसको विरुद्धमा उसका गल्तीहरू तेस्रो व्यक्ति कहाँ गएर हामीले सुनाउँछौँ, उसको बारेमा गनगन गर्छौँ। तेस्रो व्यक्ति कहाँ गएर फलानाले मलाई यस्तो भन्यो, फलानाले मलाई यस्तो गर्यो भनेर उसको विरुद्धमा तेस्रो व्यक्ति कहाँ गएर हामीले गनगन गर्छौँ। यो चाहिँ एकदमै नराम्रो कुरा हो। यो चाहिँ परमेश्वरको स्वभाव होइन, यो चाहिँ शैतानको स्वभाव हो। तर हामीले त्यस्तो गर्नु हुँदैन। हामीले जुन व्यक्तिले गल्ती गरेको छ त्यो व्यक्ति हामी कहाँ आएर क्षमा नमागे पनि हामी आफै अघि सरेर त्यो व्यक्तिलाई मौका दिनुपर्छ। त्यो व्यक्तिलाई फेस टु फेस, त्यो व्यक्तिलाई व्यक्तिगत रूपमा भेटेर उसलाई
उसले गरेको गल्ती हामीले सम्झाउनुपर्छ र उसलाई माफी माग्ने अवसर दिनुपर्छ र हामीले उसलाई क्षमा दिनुपर्दछ। यो चाहिँ बाइबलको सिद्धान्त हो, यो परमेश्वरको सिद्धान्त हो। यो कुरा हामीले अदनको बगैँचामा हामी देख्न सक्छौँ। अदनको बगैँचामा जब आदम र हव्वालाई परमेश्वरले राख्नु भएको थियो र परमेश्वरले निषेध गर्नुभएको रुखको फल तिनीहरूले खाए र तिनीहरू पापमा फसे। अनि आदम र हव्वा जब पापमा फसे तर तिनीहरू आफै अघि सरेर आफ्नो गल्तीलाई स्वीकार गर्दै पश्चाताप गर्दै परमेश्वर कहाँ गएन, तर तिनीहरू परमेश्वरको नजरदेखि लुक्न गए। तैपनि परमेश्वर आफै अदनको बगैँचामा आदमलाई खोज्दै आउनुभयो र आदम र हव्वालाई परमेश्वरले क्षमा गर्नुभयो र परमेश्वरले उनीहरूले आफ्नो पापको पश्चाताप गर्ने, आफ्नो पापको क्षमा माग्ने मौका दिनुभयो। यो चाहिँ बाइबलको सिद्धान्त हो। यो कुरा हामीले उत्पत्ति पुस्तकको 3 अध्यायको 7 र 13-21 पदमा हामी पढ्न पाउँछौँ। परमेश्वर आदमलाई खोज्दै अदनको बगैँचामा आउनुभयो र परमेश्वरले आदमलाई सोध्नुभयो, आदम तिमी कहाँ छौ? आदम र हव्वा परमेश्वरको नजरदेखि लुक्न गएका थिए र तिनीहरूले आफ्नो नग्नतालाई, आफ्नो पापको नग्नतालाई ढाक्नको निम्ति अन्जिर रुखको पातहरूले उनीहरूको आफ्नो नग्नतालाई ढाक्ने प्रयास गर्दै थिए। तर परमेश्वरले आदम र हव्वालाई खोज्न आउनुभयो र उनीहरूको पापलाई उहाँले क्षमा गर्नुभयो। आदम र हव्वाले आफ्नो पाप स्वीकार गरे तर तिनीहरूले आफ्नो पाप स्वीकार गर्दै परमेश्वरको चरणमा गएनन्। तैपनि परमेश्वरले आदम र हव्वालाई आफ्नो पाप स्वीकार गर्ने, पश्चाताप गर्ने मौका दिनुभयो। तिनीहरूले परमेश्वरलाई खोज्दै नगए पनि स्वयं परमेश्वर मानिसलाई खोज्दै आउनुभयो। हाम्रो परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। प्राकृतिक रूपमा जन्मेको मानिसले परमेश्वरलाई खोज्दै हिँड्दैन, तर हाम्रो प्रेमिलो परमेश्वरले आफै खोज्दै आउनुभयो। जब ख्रीष्ट येशू यस संसारमा आउनुभयो अनि उहाँले भन्नुभयो, म हराएकोलाई खोज्न आएको हुँ। साँच्चै अदनको बगैँचामा पनि परमेश्वर आदम र हव्वा जो हराउन पुगेका थिए, पापले तल खस्न पुगेका थिए, परमेश्वरको नजरदेखि लुक्न पुगेका थिए, तिनीहरूलाई खोज्नको निम्ति परमेश्वर आउनुभयो। यद्यपि तिनीहरूले आफ्नो पापलाई स्वीकार गर्दै परमेश्वरलाई खोजेनन्, तर परमेश्वरले खोज्दै आउनुभयो र तिनीहरूको पापलाई क्षमा गर्नुभयो। तिनीहरूको पापलाई क्षमा गर्नुभयो भन्ने कुरा हामीले कसरी थाहा पाउँछौँ भने जब आदम र हव्वा परमेश्वरको नजरदेखि लुके र आफ्नो पापको नग्नतालाई ढाक्नको निम्ति अन्जिरको पातहरू तिनीहरूले गाँसे, तर परमेश्वरले निर्दोष थुमालाई त्यहाँ बलि दिनुभयो र आदम र हव्वाको निम्ति त्यो थुमाको छालाको लुगा बनाएर तिनीहरूको नग्नतालाई ढाकिदिनुभयो। यो चाहिँ स्वर्गको सिद्धान्त हो। अनि यो स्वर्गको सिद्धान्तलाई तपाईँ र मैले अपनाउनु पर्दछ। तर प्राय जसो हामी गल्ती गर्ने व्यक्तिले म कहाँ आएर क्षमा माग्नुपर्छ भन्दै हामी कुरेर बस्छौँ। यो परमेश्वरको सिद्धान्त होइन, यो बाइबलको सिद्धान्त होइन। त्यसकारण हामीले मानिसको सिद्धान्तलाई छोडेर परमेश्वरको सिद्धान्तलाई, बाइबलको सिद्धान्तलाई हामीले पछ्याउनु पर्दछ। बाइबलको सिद्धान्तमा यद्यपि तपाईँ र मैले गल्ती नगरे पनि हामी आफै अघि सरेर गल्ती गर्ने व्यक्तिलाई भेटेर उसलाई क्षमा दिँदै, उसलाई क्षमा माग्ने मौका दिँदै र उसको गल्ती औल्याउँदै, उसको गल्ती प्रकट गर्दै उसलाई क्षमा दिएर हामीले उसलाई मौका दिनुपर्दछ। मत्ती पुस्तकको 18 अध्यायको 15 पदमा यसरी भनेको छ। आउनुहोस् हामी यसलाई सँगै पढौँ। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू 2 मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। साँच्चै बाइबलले हामीलाई बताउँदछ कि हाम्रो भाइले हाम्रो विरुद्धमा कुनै पाप गरेको छ भने ऊ मात्रै भएको ठाउँमा उसलाई एकान्तमा, मतलब उसलाई एक्लै भेटेर उसको पापलाई हामीले देखाइदिनु पर्दछ र उसलाई हामीले क्षमा दिनुपर्छ र उसले
आफ्नो गल्ती सच्याउने र आफ्नो गल्तीको निम्ति माफी माग्ने उसलाई मौका हामीले दिनुपर्दछ। यो बाइबलको सिद्धान्त हो। तर प्राय जस्तो गल्ती गर्ने व्यक्तिलाई हामीले नभेटेर हामी तेस्रो व्यक्ति कहाँ गएर उसको विरुद्धमा कुरा गर्छौँ। फलानाले यस्तो गर्यो, फलानाले यस्तो भन्यो भनेर तेस्रो व्यक्ति कहाँ गएर हामीले उसको विरुद्धमा कुरा गर्छौँ, उसको कुरा काट्ने गर्दछौँ। यो बाइबलको सिद्धान्त होइन। त्यसकारण हामी सतर्क हुनुपर्दछ। हामीले बाइबलको सिद्धान्तलाई अपनाउनुपर्छ। हामीले यदि क्षमा पाउन सकेनौँ र हामीले अरूलाई क्षमा दिन सकेनौँ भने हामीले विश्वास गरेको कुरा, हामीले आशा गरेको कुरा व्यर्थ ठहरिन्छ र व्यर्थ हुन पुग्दछ। त्यसकारण हामी अरूलाई क्षमा दिउँ। यद्यपि उसले गल्तीको महसुस गरेर हामी कहाँ क्षमा माग्न नआए पनि हामी आफै अघि सरेर उसलाई मौका दिउँ। क्षमा पाउनु र क्षमा दिनु चाहिँ एउटा इसाईको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। अरूलाई क्षमा नदिनु भनेको चाहिँ आफैलाई चोट पुर्याउनु हो। एउटा सर्प एक दिन काठको फर्निचर हुँदै अगाडि जाँदै थियो अनि फर्निचरभित्र उसले एउटा करौतीलाई ठक्कर दिन पुग्दछ। अनि जब उसले करौतीलाई ठक्कर दिन पुग्छ, उसले सोच्छ कि दुश्मनले उसलाई आक्रमण गरेको छ। त्यसकारण ऊ फर्केर त्यो करौतीलाई घप्प टोक्छ। जब उसले करौतीलाई टोक्छ तब उसैलाई चोट पुग्छ। त्यसपछि ऊ रिसाएर झन् करौतीलाई जोडले टोक्छ र उसको शरीरले पुरै त्यो करौतीलाई फन्को मार्छ। जति धेरै उसले रिसाएर त्यो करौतीलाई टोक्छ र उसको शरीरले पुरै फन्को मारेर जोडले कसेर फन्को मार्छ, त्यति नै उसलाई चोट पुग्छ र उसको शरीर त्यो करौतीले काट्दै रगत बग्छ र झन् उसलाई दुख्छ। त्यति नै उसले रिसाएर दुश्मन सम्झेर उसले करौतीलाई आफ्नो शरीरले पुरै फन्को मार्छ र जोडले कसेर बेर्छ। यसरी बेर्ने क्रममा त्यो करौतीले काटेर त्यो सर्प टुक्रा टुक्रा हुन्छ र मर्छ। यदि त्यो सर्पले क्षमा दिएर ऊ आफ्नो बाटो अगाडि गएको भए उसले आफ्नो प्राण गुमाउने थिएन। यद्यपि त्यो करौतीको कुनै गल्ती थिएन, गल्ती सर्प आफ्नै थियो। किनभने करौती आफ्नो ठाउँमा थियो र त्यो ठाउँ हुँदै सर्प अगाडि बढेको थियो र ऊ आफैले त्यो करौतीलाई ठक्कर दिएको थियो। अनि त्यो ठक्कर दिँदा सर्पले दुश्मन सम्झेर त्यो करौतीलाई हमला गर्यो र उसले क्षमा दिएन र क्षमा नदिनाले उसको रिसले आफैलाई विनाशमा पुर्यायो। त्यसरी नै तपाईँ र मैले पनि यदि अरूलाई क्षमा दिन सक्दैनौँ र क्षमा दिइरहेका छैनौँ भने आफैलाई चोट पुर्याइरहेको हुन्छौँ। यो भनेको एउटा आत्महत्या गरे जस्तै हो। त्यसकारण अरूलाई क्षमा दिनु भनेको एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यद्यपि चोट पुर्याउने व्यक्तिले हामी कहाँ आएर क्षमा माग्न नआए पनि हामी आफै अघि सरेर उसलाई क्षमा दिँदै र उसको पापलाई, उसको गल्तीलाई हामीले उसलाई प्रकट गरिदिनुपर्छ र उसले पनि क्षमा माग्ने मौका उसलाई दिनुपर्दछ र उसको गल्ती सच्याउने मौका उसलाई हामीले दिनुपर्दछ। यो चाहिँ बाइबलको सिद्धान्त हो। जब हामीले अरूलाई क्षमा दिन्छौँ तब हामीले हृदयदेखि नै क्षमा दिनुपर्दछ। भन्नुको मतलब हामीले सम्पूर्ण कुराहरूलाई भुलिदिनु पर्दछ। हाम्रो मनमा केही पनि कुरा हामीले बाँकी राख्नु हुँदैन। त्यसलाई चाहिँ हाम्रो व्यवहारबाट, हाम्रो कार्यबाट त्यो प्रकट गर्नुपर्दछ। हामीले मुखले अरूलाई क्षमा दिने तर मनमा हामीले चित्त दुखाएर राख्यौँ भने त्यो क्षमा दिनुको कुनै औचित्य छैन। यो चाहिँ साँचो क्षमा दिएको हुँदैन। त्यसकारण जब हामीले अरूलाई क्षमा दिन्छौँ साँच्चीकै हामीले मनमा केही पनि नराखी हामीले भुलिदिनुपर्छ र उसँगको पहिलाको जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध, असल सम्बन्धमा हामी रहन सक्नुपर्दछ। अगमबानीको आत्माले रिभ्यू एन्ड हेराल्ड भन्ने पत्रिका जुन अप्रिल 8 तारिक 1902 मा छापिएको थियो, यहाँ यसरी लेखिएको छ, यदि कुनै भाइले गल्ती गर्छ तर तिमीसँग क्षमा माग्छ भने त्यसलाई क्षमा गर। यदि क्षमा माग्न ऊ नम्र भइसकेको छैन भने पनि आफ्नो हृदयमा उसलाई क्षमा गर
र आफूले गरेको क्षमादानलाई आफ्नो कार्य तथा वचनद्वारा देखाओ। त्यसपछि मात्रै उसको पापको भार कुनै पनि मात्रामा तिमीमाथि रहने छैन। साँच्चै दर्शकवृन्द, जब हामीले अरूलाई क्षमा दिन्छौँ तब हामीले पूर्ण रूपले उसलाई क्षमा दिनुपर्छ। भन्नुको मतलब हामीले मनमा कुनै पनि कुरा राख्नु हुँदैन। चित्त दुखाएर हाम्रो चित्त दुखाउँदै हामीले मुखले मात्रै अरूलाई क्षमा दिने गर्नु हुँदैन। जब हामीले अरूलाई क्षमा दिन्छौँ अनि साँच्चीकै मनमा केही पनि बाँकी नराखी हामीले त्यसलाई भुलिदिनुपर्छ। त्यो चोटहरूलाई हामीले भुल्नुपर्छ जब हामी क्षमा दिन्छौँ। यो चाहिँ साँचो क्षमा हो। यो कुरा चाहिँ हामीले उसलाई क्षमा दिएको भन्ने कुरा चाहिँ हामीले बोल्ने वचनद्वारा र हामीले गर्ने कार्यद्वारा त्यसलाई हामीले प्रमाणित गर्नुपर्छ, त्यसलाई हामीले देखाउनुपर्छ। यदि हामीले यसरी अरूलाई क्षमा दिएका छैनौँ भने मुखले मात्रै क्षमा दिने र मनमा अझै पनि चोट वा हामीले कुनै गुनासो वा कुनै कुरा लुकाएर राख्छौँ भने हामी अझै पापको दोषी हुन्छौँ। त्यसकारण तपाईँ र मैले अरूलाई क्षमा दिँदा पूर्ण रूपले हामीले त्यो चोटलाई गुनासोलाई हामीले भुल्नुपर्छ र हामीले पूर्ण रूपले मनमा केही पनि नराखिकन हामीले उसलाई क्षमा दिनुपर्छ। तब मात्रै हामी पापको दोषी हुँदैनौँ। अब हामीले अरूलाई कतिपल्ट क्षमा दिने त? यो महत्त्वपूर्ण प्रश्न रहेको छ। जब ख्रिस्टका चेलाहरूले प्रभु येशू ख्रिस्ट कहाँ आएर प्रभु हामीले आफ्ना भाइलाई कतिपल्ट क्षमा दिने त भनेर प्रश्न गरेको थियो, त्यतिखेर प्रभु येशू ख्रिस्टले यसो भन्नुभयो। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। साँच्चै दर्शकवृन्द, प्रभु येशू ख्रिस्टले पत्रुसलाई भन्नुभयो केवल 7 पल्ट होइन तर तिम्रो भाइलाई तिमीले 70 गुणा 7 पल्ट क्षमा देऊ भनेर उहाँले भन्नुभयो। किन 70 गुणा 7 पल्ट? किनकि यहुदीहरूको निम्ति 70 गुणा 7 पल्ट अनुग्रहको समय थियो। भनेको 490 वर्ष परमेश्वरले यहुदीहरूलाई दिनुभएको अनुग्रहको समय थियो। अनि त्यो अनुग्रहको समयको अवधिभरि तिमीहरूले आफ्नो भाइलाई क्षमा देऊ। त्यसमा कुनै गन्ती हुँदैन, कतिपल्ट भन्ने कुराको गन्ती हुँदैन। तर त्यो अनुग्रहको समय अवधिमा जतिपल्ट भए पनि तिमीले आफ्नो भाइलाई क्षमा देऊ भनेर ख्रिस्ट येशूले भन्नुभयो। अहिले हाम्रो समयमा हाम्रो अनुग्रहको समय अवधिभरि हामीले पनि आफ्ना भाइलाई क्षमा दिनुपर्छ। यद्यपि उसले जतिपल्ट हामीलाई चोट पुर्याओस् र हामीसँग माफी मागोस्, हामीले उसलाई क्षमा दिनुपर्दछ। यो 70 गुणा 7 पल्ट भनेको वास्तवमै 70 गुणा 7 पल्ट नभएर अनुग्रहको समय अवधिभरि हो भनेर ख्रिस्ट येशूले सिकाउनुभयो, ख्रिस्ट येशूले बताउनुभयो। हामीले पनि हाम्रो अनुग्रहको समय अवधिभरि आफ्ना भाइलाई जतिसुकै पल्ट भए पनि हामीले क्षमा दिनुपर्छ। यसमा कुनै सङ्ख्याको गन्ती हुँदैन, तर अनुग्रहको समय अवधिभरि हामीले आफ्ना भाइलाई क्षमा दिनुपर्छ। यो चाहिँ परमेश्वरको सिद्धान्त हो। यो चाहिँ ख्रिस्ट येशूको बाइबलको सिद्धान्त हो। हामीले बाइबलको सिद्धान्तलाई अपनाउनु पर्दछ। हामी इसाईहरूले परमेश्वरबाट क्षमा प्राप्त गरेनौँ भने, हाम्रो पापको हामीले क्षमा प्राप्त गर्न सकेनौँ भने हामीले ख्रिस्ट येशूलाई स्वीकार गरेको, हामीले आशा गरेको कुराको कुनै अर्थ रहँदैन। हाम्रो आशा व्यर्थ रहनेछ। त्यसकारण हामीले परमेश्वरबाट जसरी भए पनि क्षमा प्राप्त गर्नुपर्दछ। तर जसरी भए पनि भनेर हामीले जसरी पनि क्षमा प्राप्त गर्न सक्दैनौँ। हामीले क्षमा प्राप्त गर्नको निम्ति हामीले अरूलाई क्षमा दिनुपर्दछ। परमेश्वरले शर्त राख्नुभएको छ। त्यो शर्त हो हामीले अरूलाई क्षमा दियौँ भने स्वर्गमा रहनुहुने परमेश्वर पिताले हामीलाई हाम्रो अपराधको क्षमा दिनुहुन्छ, हाम्रो पापको क्षमा दिनुहुन्छ। कतिपय समयमा हामीले अरूलाई क्षमा दिन सकिरहेको हुँदैनौँ, जसले गर्दा हामी आफैलाई चोट पुर्याइरहेको हुन्छौँ
र यसरी हामीले आफैलाई चोट पुर्याइरहनु हुँदैन र हामीले जब अरूलाई क्षमा दिँदैनौँ तब हाम्रो सम्बन्धहरू तोडिन पुग्दछ। त्यसकारण हामीले अरूलाई क्षमा दिन सक्नुपर्दछ। जब हामीले ख्रीष्ट येशूलाई स्वीकार गर्छौँ अनि ख्रीष्ट येशूसँग हामी एउटै मन हुन्छौँ तब उहाँको आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ र उहाँको आत्माको शक्तिले गर्दा हामी अरूलाई क्षमा दिन सक्छौँ। जब हामीले अरूलाई क्षमा दिन्छौँ तब परमेश्वरबाट हामीले पनि क्षमा प्राप्त गर्छौँ। त्यसकारण अरूलाई हामीले क्षमा दियौँ र परमेश्वरबाट हामीले क्षमा प्राप्त गरौँ। आजदेखि नै हामीले यो स्वर्गको सिद्धान्तलाई अपनाऊ, किनभने हामीले अरूलाई क्षमा दिन सकेनौँ भने हामी आफैले पनि क्षमा प्राप्त गर्न सक्दैनौँ। हामीले बाइबलका सिद्धान्तहरू, बाइबलका शिक्षाहरू जतिसुकै हामीले रगडे पनि, जतिसुकै हामीले जाने पनि त्यसको कुनै अर्थ रहँदैन यदि हामीले क्षमा प्राप्त गर्न सकेनौँ भने। त्यसकारण हामीले परमेश्वरबाट क्षमा प्राप्त गरौँ र त्यसको निम्ति हामीले आफ्नो भाइलाई क्षमा दियौँ। यद्यपि हाम्रो भाइले हामीसँग आएर क्षमा मागेको छैन भने पनि हामीले उसलाई क्षमा दियौँ र जब हामीले उसलाई क्षमा दिन्छौँ तब हामीले मनमा केही पनि कुरा बाँकी नराखौँ र मनैदेखि सबै कुरा हटाउँ र हामीले आफ्नो मनमा कुनै कुरा, कुनै गुनासो, कुनै व्यथा, कुनै चोट, कुनै पनि कुरा हामीले बाँकी नराखौँ र पूर्ण रूपले हाम्रो मनबाट त्यसलाई हटाउँ र त्यसलाई भुलिदियौँ र त्यो हामीले उसलाई क्षमा दिएको भन्ने कुरा चाहिँ हाम्रो वचनबाट र हाम्रो व्यवहारबाट त्यसलाई बाहिर देखाउँ। यो मात्रै साँचो तरिका हो परमेश्वरबाट क्षमा पाउने र क्षमा पाएर हामी आनन्दित हुने, आशिषित हुने र शान्तिमा रहने। परमेश्वरले तपाईँ र मलाई यी वचनहरूद्वारा आशिष दिनुभएको होस्। आमेन।